श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयार्हितमानसम्। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम वेदपुरुषाय नमः। ओम कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। गुरुचरणकमलेभ्यो नमः। नेपाल जनन्यै नमः। राधा कृष्णाभ्यां नमः। श्री निम्बार्क महामुनीन्द्राय नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यस्सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेशव सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर् नान्यं जाने नैव जाने न जाने। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयार्हितमानसम्। या माया मधुकैटभप्रमथिनी या माहिषोन्मूलिनी या धूम्रेक्षणचण्डमुण्डमथिनी या रक्तबीजासिनी शक्तिः शुम्भनिशुम्भ दैत्यदलिनी या सिद्धिलक्ष्मी परा सा दुर्गा नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। जय जय श्रीराधे। समादरणीय वन्दनीय पूजनीय भगवत्पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा झैं आज पनि यहाँहरूलाई यही समयमा हार्दिक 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 नमन, हार्दिक अभिवादन एवं हार्दिक हार्दिक शुभ प्रभात। हामी सबै आरामै छौँ। यहाँहरूको गाँठमा आरामै छ भन्ने हामी चाहन्छौँ र हामी पनि आरामै छौँ। भगवानको कृपाले जे होस् आजका दिनसम्म र अहिलेको क्षणसम्म बडो आरामपूर्वक यसै गरी भन्न सुन्न पाइएको छ। यो अवसर भगवानले जुटाइदिनु भएको छ। भगवानलाई हामीले धन्यवाद दिनै पर्छ। किनभने जो हाम्रा लागि बडो चिन्तित हुन्छ, जो चिन्तित हुन्छ, जसले हाम्रा लागि बडा राम्रो किसिमले चाहिँ ध्यान दिइरहेको हुन्छ, त्यो तत्त्वप्रति
त्यो क्षणप्रति अथवा उसलाई हामीले आभार व्यक्त गर्नै पर्छ, हामी कृतज्ञ बन्नै पर्छ, नत्र भने त के अर्थ रह्यो र। त्यसैले दर्शक महानुभावहरू जे होस्, यहाँहरू आफ्नो आफ्नो कोठामा बसेर अथवा आफ्नो आफ्नो मोबाइल हातमा लिएर अथवा टेलिभिजनलाई हेर्न तम तयार भएर बसिसक्नु भएको छ, खानापिना सकियो नै होला। यो अवस्थामा यसरी हामी बस्दाखेरि एक किसिमको रमाइलो अनुभव पनि भइरहेको छ, किनभने हामीले भगवानका कुराहरूलाई, भगवत तत्त्वलाई, भगवत चर्चालाई हामीले प्राथमिकता दिइरहेका छौँ र दिनुपर्छ पनि। यो हाम्रो कर्तव्य पनि हो। हामी निरन्तर रूपमा असल मानव कसरी बन्ने, असल मानव कसरी बन्ने, हाम्रो यही चिन्ता छ। हामी असल मानव बन्न नसक्दा धेरै दुष्परिणामहरू यो धरती माताका काखमा आइलागेका छन्। धेरै दुःख पीडाहरू हामीले भोग्नु परिरहेको छ। त्यसैले त्यस्ता पीडाहरूलाई भोग्नु नपरोस् र हामी सरक्कसँग आफ्नो जीवनलाई बडो स्मुथली भन्छौँ नि, कुनै विघ्न बाधा नभइकन, कुनै अप्ठ्यारो नपरिकन अगाडि लान पाइयोस्, बस यति भए हामीलाई पुगिहाल्यो। हामी मानव धर्मकै कुरा गरिरहेका छौँ। अब हामी यसमा धेरै दिन सायदै अगाडि जाँदैनौँ होला, किनभने हामी अब अन्तिम चरणमा पनि आइसकेका छौँ। त्यो जानुभन्दा अगाडि आज एउटा रोचक प्रसङ्ग फेरि म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, किनभने यस्ता प्रसङ्गले हामीलाई शिक्षा दिन्छन्। शिक्षा पाउनु भनेकै हामी पूर्ण मानव बन्नु हो, अथवा मानवता हामीभित्र फैलाउनु हो, पलाउनु हो, मौलाउनु हो। हामीभित्र त्यो मौलाउन नसकुन्जेली हामी पूर्ण मानव बन्न सक्दैनौँ। त्यसैले एउटा रोचक प्रसङ्ग के छ भने, एउटा ककुद्रम राजा, नक्कली राजाको एउटा कथा सुनाउँछु म। त एका देशमा एउटा स्याल थियो। त्यही हो, अब स्याल जङ्गली जनावरै हो, खानेकुरामा कहिले यता जान्थ्यो, कहिले उता जान्थ्यो, आफूलाई के खाना पाइन्छ, के आहारा पाइन्छ बडा खोजिरहन्थ्यो। खोज्ने क्रममा एक दिनको कुरा हो, उसलाई खाना मिलेन जङ्गलमा। अब यो पापी पेटले त मानेन, कहाँ जाने त भन्दा जङ्गलमा नपाइसकेपछि अब म गाउँतिर पस्नु पर्यो भन्ने सोचेछ त्यो स्यालले। ल जानु पर्यो भनेर बिचरा गाउँमा त गयो। जाने बित्तिकै गाउँमा जब स्याल छिरेको थियो, गाउँमा भए भर्का कुकुरहरूले तुरुन्तै चाल पायो। उनीहरूको त भाषा हुन्छ फेरि कुकुरको त, बडो एउटाले भुक्ताको आवाजलाई ध्यान दिए भने कुकुरहरू यति चाँडो जम्मा हुन्छन् कि अब यहाँ केही हुँदैछ भनेर मान्छेको भन्दा छिटो उनीहरू जम्मा हुन्छन्। तुरुन्तै एक ठाउँबाट अर्को ठाउँमा उनीहरूको आवाज पुगिसक्छ अनि कुकुर भुक्न थाल्छन्। त्यस्तै भयो त्यहाँ पनि। गाउँमा स्याल जब छिरेको थियो, एउटा कुकुरले देखेछ, ऊ भुक्यो, लै साथी हो हाम्रो गाउँमा त स्याल आइपुग्यो, अब बर्बाद भयो, यो कहाँबाट आइपुग्यो, यसलाई त यहाँबाट लखेट्नै पर्छ भन्ने भाव राखेर त्यो भुकेको थियो। सारा कुकुरहरू घर घरबाट निस्किए। छक्कै परे त्यहाँका मानिसहरू, अचानक यो के भयो होला। अनि उनीहरूले थाहा पाए उनीहरूको त्यो घ्राण शक्ति असाध्यै तिखो हुन्छ, उनीहरूले सुँघ्ने शक्ति, त्यो उनीहरूको शक्ति अत्यन्त तीव्र हुन्छ। कहाँ आइरहेको थियो त्यतैतिर सारा कुकुरहरू दौडिए। बिचरा स्याललाई पनि पर्यो आपत। उसले कहाँ त्यस्तो ठानेको थियो र, म त सजिलैसँग गाउँमा जाउँला, जे भेटिन्छ ल्याउँला खाउँला भन्ने उसको सोचाइ थियो। त्यो त हुन पाएन। अब उसलाई त बाफरे बाफ ज्यान जोगाउनै गाह्रो पर्यो। ऊ पनि अब स्याल न हो, यसै पनि बाटो हुन्छ। धुर्त स्याल दौडँदै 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 जाँदै थियो। जाँदाखेरि संयोग कस्तो परेछ भने, एक ठाउँमा चाहिँ हाम्रो धोबीजीले लुगा धुनका लागि चट्ट चाहिँ भाँडामा रङ हाली ओरी भिजाएर एकदम निलो रङलाई चाहिँ घोलेर राख्नु भएको रहेछ। अनि लुगा फाटाहरू पनि त्यहीँ थिए, एकदम सफा पार्न, टक्क पार्न कति राम्रा बनाइदिनुहुन्छ उहाँले। जस्तो सुकै कपडा लगेर हामी दिउँ न, अघि उहाँलाई दिएपछि त्यसै मेरो यो कपडै होइन जस्तो बनाइदिनु, त्यति राम्रो बनाउने कला उहाँहरूमा हुन्छ। त्यसै गरी चाहिँ बिचरा भाग्दै जाँदाखेरि त त्यो स्याल त्यही धोबीजीकै त्यो घरभित्र पसेछ र त्यहाँ एउटा लुक्न खोज्दा ठुलो भाँडो देखेर झ्वामलाङ्ग त्यहाँ फाल हानेको थियो। बस अब स्याल त के भयो, निलो रङमा परिणत भयो, त्यहाँ डुब्यो, उसका शरीरभरि निलो रङ लाग्यो। एकछिन त बस्यो, धन्न
डुब्ने मात्रै रहेछ, त्यसको पुरै डुबेको भए त उसको पनि के हुन्थ्यो होला हविगत। जो शरीर मात्रै डुब्यो अनि एकछिनपछि कुकुरहरू भुक्न छोडे, अब त साम्य भयो भनेर जुरुक्क त्यहाँबाट फेरि बुरुक्क उफ्रेर स्याल बाहिर निक्ल्यो। निक्लिँदाखेरि त उसको शरीर पुरा निलो भइसकेको थियो। अब मार्छन् मलाई, अब यहाँबाट पनि मैले झिन्नुपर्छ, किनभने यहाँ पनि मेरो खैरात छैन भन्ने कुरा उसले थाहा पाइसकेको थियो। अनि थाहा पाइसकेपछि त्यहाँबाट निक्लेर हिँड्यो। हिँड्दाखेरि त अघि आएको स्याल र अहिलेको स्याल त फरक पर्यो। अहिलेको रङ छैन, कुकुरहरूले पनि चिनेनछन्, भुकेनन् अहिले त। निलो चिज केही होला भने उचुप्पा लागे। त्यहाँबाट लौ भगवान् भन्दै ऊ पनि त्यहाँबाट जङ्गलमा गयो। अब जाँदा अर्को अचम्म भयो, जङ्गलमा त्यस्तो रङको जनावर आजसम्म कोही छँदै थिएन। सबले देखे, ओहो लौ अब हाम्रो यो जङ्गलमा को आएछ, यस्तो कहाँबाट को आयो, यो त नौलो जनावर आयो भनेर सब त्राही त्राही त्यहाँका सिंह भए, बाघ भए, चितुवा भए, अरू स्यालहरू भए, अरू जति पनि जन्तु जनावर थिए तिनीहरू बडा सशङ्कित भए, डराए पनि। लौ अब को आएछ हाम्रो जङ्गलमा भनेर डराइसकेपछि त्यो स्यालले विचार गरेछ यिनीहरू मसँग पक्का डराएका छन्, यही हो मौका अब यिनीहरूलाई ठिक ठाउँमा राख्ने भन्ने सोचेछ र अनि भनेछ, ए तिमीहरू कोही नडराओ, हेर मलाई भगवान्ले चाहिँ यहाँ पठाइदिने भयो यो जङ्गलको राजा तैँले हुनुपर्छ भनेर, अब तिमीहरूको रेखदेख गर्ने म हुन्छु, नात्य। र भगवान्ले मेरो नाउँ त ककुद्रुम भन्ने राखिदिनु भएको छ। ल तिमीहरू सब बाददेखि मेरो अधीनमा हुनुपर्छ, तिमीहरूलाई अभयदान दिन्छु, तिमीहरूले डराउनु पर्दैन भन्ने किसिमको चाहिँ उसले उद्घोष गरेपछि सबैजना खुसी भएछन्। ती सबै जो त्यहाँ जीवजन्तुहरू थिए, जङ्गली जनावरहरू थिए, ती सबै खुसी भए। लौ धन्न बाँचियो प्रभु, अब ठिक भएछ भने। त्यसै दिनचर्या बित्दै गयो। अरू बाघ, सिंह, चितुवा लगायत हरेकका ती मांसाहारी जनावरहरूले अब शिकार मारेर ल्याउँथे, उसैका अगाडि राखिदिन्थे त्यही ककुद्रुमका अगाडि। अनि उसले भाग लगाउँथ्यो, सबैलाई खान दिन्थ्यो, आफू पनि खान्थ्यो। बडो आरामसँग बसेको थियो। बिचरा स्यालहरू पनि छक्क परे, यो के भयो, उनीहरूले त अलिअलि चिनेका थिए, हाम्रै मान्छे हो यो, हाम्रै साथी हो यो, आज यस्तो भयो भनेर उनीहरूले विचार गर्दै थिए। त्यो राजा भएको चाहिँ उसलाई जब भान भएको थियो, उसले ती स्यालहरूलाई भने अलि पाखा पाखा लगाइदिएछ। हेट यिनीहरूको अब सङ्गत गर्नु हुँदैन यी स्यालहरूको, म त अब अलि ठुलै म राजा भइसकेँ, अब जङ्गलका ठुला ठुला जनावरहरूलाई पनि मैले त आफ्नो साथी बनाउनु पर्छ भनेर अनि उसले सिंहलाई चाहिँ मन्त्री बनाएछ। अनि बाघलाई चाहिँ ढोकामा बस्ने द्वारपाल गेटपाले गार्ड बनाएछ। अनि चितुवालाई पनि त्यस्तै किसिमको चाहिँ राजसभाको एउटा विश्वासिलो पात्र बनाएछ। त्यस्ता डरलाग्दा जन्तुहरूलाई चाहिँ उसले आफन्त बनायो। तर बिचरा आफन्त बनिएका जो आफ्नै जातका थिए स्यालहरू, तिनलाई भने पाखा लगायो। दिन बित्दै गइसकेपछि एक दिन के भयो भनेदेखि सब जनावरहरू बसिरहेका थिए, ऊ पनि त्यो ककुद्रुम पनि बसिरहेको थियो। अनि छलफल भइरहेको थियो, अरूलाई भित्र यो को होला के होला भन्ने पनि लागिरहेको थियो। त्यस्तै बेलामा उसका ती इष्टमित्र, आफ्नो कुल बन्धुहरू भनौँ न, उसका बन्धुहरू स्यालहरू अलि पर जम्मा भएछन् र कराउन थालेछन्। स्यालको हुइयाँ सुरु भयो। झट्टसँग त्यो राजा बनेको ककुद्रुमले पनि सुन्यो। स्यालको एउटा विशेषता हुन्छ, के हुन्छ भनेदेखि एउटा स्याल कराएको आवाज अर्को स्यालले सुनेर यदि बोलेन, कराएन भने तत्काल मर्छ अरे त्यो स्याल। त्यसैले स्यालको आवाज सुनिसकेपछि अर्को स्याल कराउनै पर्छ। कस्तो विचित्रको परम्परा छ हेर्नु त। आफ्नो साथी कराइसकेपछि त्यो आवाज जसले सुन्छ त्यो सुनेपछि ऊ पनि कराउनै पर्छ। यो नियम अहिलेसम्म उनीहरूले तोडेका छैनन्। प्रकृतिका अरू प्राणीले त तोडेकै छैनन्, हामी मात्रै के गरिरहेका छौँ त्यो आफैसँग सोधौँला। अनि बिचरा उनीहरूले कराए स्यालको हुइयाँ। अहिले पनि भन्छ नि, एउटा गाउँमा स्याल करायो भने कति गाउँसम्म स्याल कराउन थाल्छन्। हुन त अहिले स्यालै हराइसके, मासिसके, अब स्यालको हुइयाँ नै कहाँ सुनिएला र। तैपनि जहाँ सुनिन्छ त्यो चाहिँ हामीले सुन्न अहिले पनि पाउँछौँ। पहाडतिर गाउँघरतिर अहिले पनि प्रशस्त रूपमा हुन्छ। पहाडै हो, यस्ता मौलिक कुराहरू सुन्न, बुझ्न, हेर्न, घुम्न, खान त पहाडै जानुपर्छ। सहरमा त त्यो अब खै के भन्ने एक किसिमको चाहिँ अब संस्कृति के आयो
हैन, यस्ता कुरा हराउनै थाले। अनि कराइरहेका थिए, त्यो आवाज सुनेपछि उसलाई पनि भित्रैदेखि कराउँ कराउँ लाग्यो। लागिसकेपछि उसले आफ्नो मनलाई थाम्न सकेन। ऊ पनि जुरुक्क त्यहाँ उठेर अनिखेर आफ्नो आवाज निकालेर ऊ पनि कराउन थाल्यो। कराइसकेपछि भइदियो के भने त्यहाँ बसेर जो सिंह थिए, भालु थिए, अनि बाघ थिए, चितुवा थिए, ती सारा डरलाग्दा जनावरहरूले अधीनमा लिएको थियो। त्यतिखेर उनीहरूले विचार गरेछन्, बाफरे यो त स्याल पो रहेछ, हामीलाई यत्रो दिनसम्म यसले झुक्क्याएर छक्क्याएर हामीमाथि राज गरिरहेको थियो, हामी पनि कस्ता मूर्ख रहेछौँ, हामीले पनि नचिनेका भन्ने उनीहरूलाई लागेछ। र उनीहरूले त्यहाँ खासखुस सल्लाह गरे, लौ यो त स्याल रहेछ, यसलाई त अब यहीँ सिद्ध्याउनु पर्छ। अब सिंहका अगाडि स्याल, बाघका अगाडि स्याल, चितुवाका अगाडि स्याल, अब के लाग्छ? अनि जब त्यो सल्लाह हुँदै थियो, स्यालले पनि चट्ट थाहा पाइहाल्यो, लौ मैले त अब यहाँ बाँच्न मलाई दिँदैनन् भन्ने उसले पनि महसुस गरेर भाग्न खोजेको मात्रै के थियो, सिंहले गएर झ्याप्पै समातेर उसलाई एक गाँस बनाइहाल्यो। बिचरा उसको प्राण पखेरु उड्यो। त दर्शक महानुभाव, यसले यो प्रेरक प्रसङ्गले के देखाउँछ भने हुने खाने भए भन्दैमा, ठुलो पोस्टमा पुगे भन्दैमा, पदमा पुगे भन्दैमा आफ्नो वर्गलाई, आफन्तहरूलाई पर सारेर जसले अरूलाई हात लिन खोज्छ त्यसको त्यस्तै दुर्गति हुन्छ भन्ने कुरा यो कथाले हामीलाई शिक्षा दिएको छ। आज मान्छेको प्रवृत्ति त्यस्तै छ। अलिकति ठुलो धनी माने, अलिकति धन कमाउने बित्तिकै आफ्नै वर्गमा भएका, आफ्नै कुलमा भएका, आफ्नै दाजुभाइ दिदी बहिनीलाई पनि मान्छेले मान्छे गन्दैन। अलि ठुलो पोस्टमा पुगोस् त, पुगेपछि उसले अब काम छैन भन्छ, बिर्सिदिन्छ र अरूको उसले सङ्गत गर्न थाल्छ। तर अन्तिममा गएर धोका तिनीहरूले नै दिन्छन्। जसरी सिंहले स्याललाई खाइदियो, त्यसै गरी ती अरूले उसलाई कुनै न कुनै दिन धोका दिन्छन् र अनि उसले साह्रै ठुलो दुःख पाउँछ। त्यसैले हामीले आफ्ना बन्धु बान्धवलाई चाहे जतिसुकै ठुलो पदमा किन नपुगौँ, चाहे जतिसुकै हामी धन किन नकमाउँ र जतिसुकै सम्पन्न किन नबनौँ, तर आफन्तलाई हामीले हेला गर्नु हुँदैन, आफन्तलाई हामीले घृणा गर्नु हुँदैन, आफन्तलाई हामीले पाखा लगाउनु हुँदैन। धन कमाइयो त उनीहरूलाई धन समेटेर राख्न सक्नुपर्छ, उनीहरूको छहारी बन्न सक्नुपर्छ, उनीहरूलाई सहयोग गरेर सद्भाव राखेर अगाडि बढ्न सक्नुपर्छ। त्यसो गर्यो भने पनि आफ्नो अस्तित्व अझ सुरक्षित हुन्छ, आफ्नो इज्जत अझ बढ्छ। त्यसैले हे मनुष्य हो, यस्तो काम तिमीहरू पनि नगर है। अलिकति हुने खाने भए भन्दैमा, अलिकति जान्ने सुन्ने भए भन्दैमा, अलिकति दुई चार देश घुम्न पाएँ भन्दैमा, अलिकति म ठुलो भएँ भन्दैमा अरूलाई बिर्सने काम गर्यौ भने एक दिन तिम्रो पनि त्यो स्यालको जस्तै अभिगत हुन्छ। त्यसैले यस्तो काम नगर भन्ने शिक्षा यो कथाले हामीलाई दिएको छ। मैले यो प्रेरक प्रसङ्ग किन ल्याएको भने दर्शक महानुभाव, हामी मानव धर्ममा छौँ। हामीले मानव धर्म बिर्स्यौँ भने के हुन्छ त? आफन्तलाई बिर्सनु अथवा घमण्डी बन्नु अथवा मैमत्त हुनु यो मानव धर्म होइन। यसो गर्न थाल्यौँ भने हामीलाई पनि ठुलो आपद विपद आइपर्छ र हामीले पनि भोलि गएर नराम्रा दुःख हामी पाउन सक्छौँ। त्यसैले यस्तो नगरौँ, किनभने आफ्ना बन्धु बान्धव भनेका सधैँभरि काम लाग्ने कुरा हुन्। यी सुख होस् या दुःख होस्, यिनीहरू हाम्रा साथमा रहिराख्नुपर्छ। भनिन्छ नङ काटे मासु दुख्छ भन्ने त उखानै छ। त्यसैले आफ्ना दाजुभाइ, इष्टमित्र, दिदी बहिनी चाहे जोसुकै होस्, त्यसमध्ये हामी कोही अलि धनीमानी भयौँ र अरू अलि निम्छरा भए भने ती निम्छरा भएका, ती कमजोर भएका व्यक्तिलाई हामीले कहिल्यै पनि हेप्नु हुँदैन। उनीहरूलाई पनि सम्मान गरेर सक्दो सहयोग गऱ्यौँ भने एक न एक दिन उनीहरू पनि हामीलाई काम लाग्न सक्छन्। यदि त्यो स्यालले त्यो सिंहको ठाउँमा आफ्नै स्याल राखिदिएको भए, अर्थात् मन्त्री बनाएर आफ्नै स्याललाई राखिदिएको भए, गेट पालेमा
गाडमा आफ्नै स्याललाई राखिदिएको भए, राजसभामा आफ्नै स्यालहरूलाई छानेर राखिदिएको भए उनीहरू कराउँदा ऊ पनि कराउँथ्यो, सबै खुसी हुन्थ्यो। उसको ज्यान त जानेवाला थिएन नि, किनभने उसले घमण्डले अरूलाई पाखा लगाइदियो। आहा यिनीहरूको उसमा रहेँ भने त म त बडा ठुलो हुन्छु भन्ने ठानेर गर्दाखेरि बिचरा सभामै उसको ज्यान गयो। त्यसैले यसबाट हामीले लिनुपर्ने साह्रै ठुलो शिक्षा छ कि हामीले त्यस्तो अभिमान लिनु हुँदैन। त्यो अभिमानले आफैलाई सक्छ र आफ्ना बन्धुबान्धव दाजुभाइ दिदी बहिनीलाई कहिल्यै पनि सम्पन्न भएँ भनेर हेप्नु हुँदैन, किनभने तिनीहरूको पनि एक दिन आउँछ छेउको सियो माझैमा कोही बेला भने जस्तै आज पो उनीहरू विपन्न होलान्, भोलि दैवले साथ दिए उसको भाग्यले दियो भने उनीहरू पनि भोलि गएर कहाँबाट कहाँ पुग्छन् भनिन्छ। स्त्रिया चरित्रम पुरुषस्य भाग्यो दैवो न जानाति कुतो मनुष्यम। स्त्री जातिको चरित्र र पुरुष जातिको भाग्य ईश्वरलाई त दैवलाई त थाहा हुँदैन भने मनुष्यले कसरी थाहा पाउन सक्छ र? त्यसैले आजको विपन्न मान्छे भोलि सम्पन्न भइदिन सक्छ, आजको सम्पन्न मान्छे भोलि विपन्न भइदिन सक्छ। त्यसैले म अहिले यत्तिकै बेलामा म भएँ, अब मलाई यतिले पुग्छ भनेर यदि कसैले सोच्यो भने त्यसको पनि दुर्गति हुन बेर लाग्दैन भन्ने शिक्षा यो एउटा प्रेरक प्रसङ्गले हामीलाई बताइदिएको छ। लाग्छ यसबाट हामीले धेरै ठुलो शिक्षा पायौँ, किनभने हाम्रो उद्देश्य छ भगवत प्राप्ति। हामी अहिले जति कुरा गर्दैछौँ हामी भगवत प्राप्तिका लागि अगाडि बढ्दैछौँ। त्यो प्राप्त गर्नका लागि असल भाँडो कसरी, सुपात्र कसरी बन्न सकिन्छ भन्ने कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ, किनभने भाँडो तयार नभइकन कुनै कुरा राख्न सकिन्न। जब भाँडो तयार हुन्छ त्यस पछाडि हामी त्यहाँ के बनाउने हो त्यो बनाउन सक्छौँ, के राख्ने हो त्यो राख्न सक्छौँ। भाँडो चाहिँ असल नचुहुने, राम्रो बलियो, खिया नलाग्ने, उगाल नआउने, नचुहुने भाँडो भइदियो भने त्यस्ता भाँडामा हामीले जे राखे पनि त्यो सुरक्षित हुन्छ। त्यसैले हामी मानव पनि सच्चा मानव हुनुको अर्थ नै असल मानव, सुपात्र बन्नु हो। त्यो सुपात्र बन्ने क्रममा हामी यस्ता धेरै कुराहरू सुन्दै आएका छौँ र यसको उद्देश्य अन्तिममा गएर भगवानलाई भेट्नु, भगवत प्राप्ति गर्नु र यो जीवनलाई सुधार्नु, आफू बसेको समाज, आफू बसेको घर परिवारदेखि लिएर राष्ट्र सकेसम्म विश्वलाई नै हामीले बनाउनुपर्छ। हाम्रो उद्देश्य त्यो हुनुपर्छ। त्यही कुरा गर्नका लागि ठिक छ हामी यहाँबाट हामी बनाउँ, अर्को देशमा बस्ने त्यहीँबाट उनीहरू बन्दी हुन्। हरेक राष्ट्रमा बस्ने व्यक्ति यस्तै सुपात्र बनिदिए भने विश्व सजिलैसँग बन्छ। एउटै व्यक्ति सबै ठाउँमा पुगेर बनाउनु पर्दैन। दर्शक महानुभाव, जुन ठाउँमा छौँ, जहाँ छौँ त्यही ठाउँमा बसेका हामी असल व्यक्ति बनिदियौँ भने विश्व सजिलै स्वर्ग बन्दछ। हो कि होइन? विचार गरौँ त। हरेक ठाउँमा जहाँ छौँ त्यही ठाउँमा हुने व्यक्तिहरू असल बनिदिए, अर्थात् यी पूर्ण मानव बन्नका लागि सिकाइएका यी कुराहरू सबैले पालना गरिदिए भने यो विश्व साँच्चै स्वर्गको टुक्रा बन्न सक्दछ। किनभने यी कुराहरू केवल नेपालमा बस्नेका लागि मात्रै होइनन्, केवल भारतमा बस्नेका लागि मात्रै होइनन्, अथवा एउटा देशमा बस्ने व्यक्ति विशेषलाई मात्रै यी भनिएका होइनन्। यी त सम्पूर्ण मानव जातिका लागि आवश्यक पर्ने तत्त्व हुन्। तिनलाई हामीले हाम्रो शास्त्रमा, हाम्रा पुराणहरूमा, हाम्रा वेदहरूमा, हाम्रा उपनिषदहरूमा भएका कुरालाई हामी निकालेर भन्ने काम मात्रै गर्दैछौँ। जसले बुझ्नुहुन्छ बुझ्नेहरूले यसलाई चाहिँ रिले गरिदिनु होला अथवा एकले अर्कालाई बताइदिनु होला। एकबाट अर्कोमा हामीले बाँडिदियौँ भने अनि बल्ल यसको सार्थकता हुन्छ। यसको उद्देश्य पनि त्यति नै हो। दर्शक महानुभाव, त आज हामी अब हिजोसम्म हामीले गरेका कुराहरूलाई एकचोटि सम्झेर आजको प्रसङ्गतर्फ
हामी लागौँ। हिजो हामीले कुरा गरेका छौँ आत्माको चिन्तन गर्नुपर्छ। आत्माको चिन्तनले परमात्मालाई भेट्न सजिलो हुन्छ र हाम्रो मुख्य उद्देश्य पनि त्यही नै हो। र परमात्मालाई भेट्नु भनेकै पूर्ण मानवले मात्रै सक्ने कुरा हो। यो बन्नका लागि हामी सबैको कर्तव्य हुनुपर्छ, उद्देश्य हुनुपर्छ, लक्ष्य हुनुपर्छ। किनभने भगवानले हामीलाई मानव बनाइदिनु भएको त्यसैका लागि हो। तिमी आयौ मानव भएर, बुद्धि र विवेक युक्त भएर आएका छौ। अरू जस्ता प्राणी तिमी होइनौ, तिमी अरू जस्ता पशु होइनौ। तिमीमा बुद्धि पनि छ, विवेक पनि छ। त्यो बुद्धि र विवेकलाई सदुपयोग गरेर मलाई प्राप्त गर, अथवा मलाई प्राप्त गर्नुको अर्थ म सच्चित र आनन्दको स्रोत हुँ। म त्यो आनन्द प्रदान गर्दछु, मेरो कर्तव्य नै त्यही हो। त्यसैले मलाई भेट्ने कोसिस गर, तिमीलाई म सच्चित र आनन्द प्रदान गर्दछु भनेर भगवानले भनिराख्नु भएको छ। त्यसैले त हामी भगवानको प्रार्थना गर्दा भन्ने गर्छौँ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आहा, सच्चित र आनन्दका खानी भएका हे प्रभु, हाम्रा 3 किसिमका आदि दैविक, आदि भौतिक र आध्यात्मिक दुःखहरूलाई हरण गरिदिनुहोस्। हामी हजुरलाई प्रणाम गर्छौँ, नमस्कार गर्छौँ, पाउमा पर्छौँ भन्नुको उद्देश्य पनि त्यही नै हो। यस क्रममा आत्मविमर्शनसम्म हिजो हामी पुगिसकेका छौँ। अब आजको त्योभन्दा महत्त्वपूर्ण कुरा छ, मानव धर्ममा आइपर्ने अथवा मानव धर्मका लागि हामीले जान्नुपर्ने के हो भने समविभाग। समविभाग यसले भन्न खोजेको कुरा के हो भने बाँडेर खानु। मानव धर्मको अर्को एउटा महत्त्वपूर्ण औषधि, जडीबुटी अथवा टनिक अथवा जे भनौँ, बाँडेर खाऊ। तिमीले बाँडेर खाएनौ भने तिमी मानव होइनौ, तिमी दानव हौ। किनभने दानवले मात्र एक्लै खाला, मानवले त बाँडेर खान्छ। मानवको मुख्य धर्म नै समविभाग हो। कसलाई के चाहिन्छ, मैले कसलाई के दिँदाखेरि हुन्छ, कतिसम्म दिन सक्छु, तर दिनु चाहिँ पर्छ भन्ने भाव राखेर अनि तिमी खाऊ। हाम्रो त पञ्चबलीको त परम्परै छ। हामीले खाना खानुभन्दा पहिलो कुरा त हामी खाना पकाउँदा नि के गर्छौँ, सच्चा मानवले मेरा लागि खाना पकाउँछु भनेर कहिल्यै भन्नुहुन्न। आज म मेरा लागि खाना बनाउँदैछु भन्यौ भने त्यो त एकदमै नराम्रो कुरा हो। ए पचन्त्यात्म कारणात्, जसले आफ्ना लागि मात्रै पकाएर खान्छ भने त्यसले त पापै पाप खाएको ठहरिन्छ। पहिलो कुरा त हामीले कुनै पनि चिज बनाउँछौँ भने मेरा लागि भन्नु हुँदैन। कसका लागि? भगवानका लागि। मैले आज मेरो भगवानलाई यस्तो बनाएर चढाउँछु, मेरो भगवानलाई आज मलाई यस्तो रहर भयो, आज मेरो होलिडे छ, छुट्टी छ, आहा मैले हिजो अस्ति पो भ्याइन त, आज भगवानलाई एउटा मिठो चिज बनाएर खुवाउँछु है भन्ने भाव राखेर चट्ट पकाउने, अनि राम्रो थालमा राख्ने, अलिकति तुलसी छोडिदिने, हात जोड्ने, हे प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम भनेर चट्टसँग ढोकिदिएपछि त्यो भगवानले लिइदिनु भयो। त्यति भए उहाँ त भावले आएर खाइदिइहाल्नुहुन्छ। उहाँ कत्रो दयालु हुनुहुन्छ, उहाँले खाइदिनुहुन्छ, त्यहीँ छोडिदिनुहुन्छ। ल तिमीहरू खाऊ, अब मलाई त तिमीहरूले देऊ, तिमीहरूको भावले म अगाएँ, खाना तिमी नै खाऊ भनेर दिइहाल्नुहुन्छ। प्रसादको रूपमा त्यो हुन्छ। त्यो खाना खाना हुँदैन, त्यो त प्रसाद हुन्छ। खा नखाऊ त्यस्तो चिज त, त्यो खानु हुँदैन। तर प्रसाद त तिमी खोजी खोजिकन खाऊ। भगवानलाई चढाएर खाएपछि त्यो प्रसाद हुन्छ। त्यसैले कुनै पनि कुरा पकाउनु पर्दा आज म भगवानलाई यस्तो कुरा पकाएर चढाउँछु, आज छुट्टी छ अथवा मेरो बिदा छ, अथवा बिहान बेलुका हामी जे खाना पकाउँछौँ, प्रभु अब मैले हजुरलाई बिहानको खाना खुवाउने बेला भयो, अब पकाउँछु दाल भात तरकारी अचार जे बनाउने हो त्यो खुब हामी बनाऊँ। तर आफूले खानुभन्दा पहिले भगवानलाई समर्पण गरौँ। एउटा छुट्टै थाल बनाऊँ भगवानका लागि, अनि त्यहाँ राखिदिउँ, हात जोडौँ, कति राम्रो। त्यस पछाडि जब त्यस हुन्छ अब समविभाग। अब हाम्रो परम्परामा त के छ भने अलिकति गाईलाई पनि परसार्नै पर्छ, एक्लै खान पाइँदैन। गाईलाई परसार्नु पर्छ, कुकुरलाई परसार्नु पर्छ,
कागलाई पर सार्नुपर्छ, अतिथिलाई अलिकति सार्नुपर्छ। कोही आइहाल्छ कि खाँदा खाँदै कोही आइहाल्यो भने दिनुपर्छ भन्ने भाव राखेर अतिथिको भाव पनि राख्नुपर्छ। अलिकति भूत प्रेतहरूलाई पनि छुट्याइदिनुपर्छ, तिनीहरू पनि हाम्रै आसमा बाँचेका हुन्छन्, अनि मात्रै आफूले खानुपर्छ। यो त हाम्रो बडो परम्परा छ। तर आज हामी ती सबै कुरा बिर्सन्छौँ, पकाउँछौँ। ल आज मेरो छोरो यस्तो खान्छ अरे, उसलाई यस्तो मिठो लाग्छ अरे भन्छौँ, उसका लागि पकाउँछौँ। आज मलाई यस्तो खान मन लागेको छ भन्छौँ, आफ्नै लागि पकाउँछौँ। तर भगवानका लागि भनेर पकाउने त हामी बडा थोरै छौँ। पकाइसकेपछि पनि हतार हतार पस्किएर ल खाइहालौँ, हामी खाउँ भन्छौँ। एकैछिन धैर्य गरेर हामी त्यहाँ समर्पण गर्न पनि पछि परिरहेका छौँ। हेर्नु, यो मानव धर्म हो। भुञ्जते ते त्वघम पापम ए पचन्त्यात्म कारणात् भगवान श्री कृष्णले गीतामा प्रष्टसँग भनिदिनु भएको छ। जसले आफ्ना लागि भनेर पकाउँछ र त्यो खान्छ भने त्यसले त्यसबाट सुख होइन दुःख मात्रै पाउँछ भन्नुभएको छ। सायद आजको मान्छेले भगवानलाई सम्झिएर नपकाउने र नखाने हुँदा धेरै जसो रोग मान्छेलाई लागिरहेका छन्। कसैलाई सुगर भएको छ, कसैलाई प्रेसर भएको छ, कसैलाई के भएको छ, कसैलाई के भएको छ। शरीर रोगले डल्लिएको छ। उसले त भरिसके मिठो मसिनो खानै पाउँदैन, रुखा सुक्खामा उसले जीवन बिताउनु परेको छ। किनभने मिठो बनाएको पहिले एक्लै खान्थिस् नि, अब तँलाई रोग लगाइदिन्छु भनेर चट्ट लगाइदिएपछि अब मिठो चाहिँ हेरेर मात्रै खाऊ, अब तिमीहरू खाऊ, आफ्नो त हुँदैन। अब के गर्नु, सुगर छ, प्रेसर छ, खानु पनि हुँदैन। अब चाहिँ युरिक एसिड छ, के गर्नु, यो त खानै हुँदैन भनौँ। अनि रुखा सुक्खा यसो खायो र बस त्यति नै। भुञ्जते ते त्वघम पापम ए पचन्त्यात्म कारणात्। पापम भनेको कष्ट, दुःख। आफ्ना लागि मात्रै पकाइएको खानाले दुःख मात्रै दिन्छ, दुःख मात्रै खाएको ठहरिन्छ भने जस्तै यहाँ मानव धर्ममा समविभाग भन्ने आयो। तिमी बाँडेर खाऊ अनि पो तिमीलाई त्यो अमृत हुन्छ। गाउँघरमा पनि त बुढीखुडीको भनाइबाट हामी सुन्छौँ नि, सुन्थ्यौँ। एक्लै खाएको के खाएको, बाँडीचुँडी खाएको, खिर खाएको भन्ने त उखानै छ हाम्रो। कति राम्रो भाव छ यो भनाइमा, यो उखानमा। यी उखान टुक्काहरूले हामीलाई कति शिक्षा दिएका छन्, तर हामीले त्यो कुरा आज बिर्सिएका छौँ। दर्शक महानुभावहरू, हामी प्रयास गरौँ, आजैबाट हामी एउटा कोसिस गरौँ। हे भगवान, आजसम्म त मैले यो गरेको थिइनँ, गरेको छ भने त भइहाल्यो, त्यसमा त एकदमै राम्रो भइगयो भन्नै परेन। तर यदि हामी कसैले गरेका थिएनौँ भने अब हामी आजबाट मेरा लागि र मेरा आफन्तका लागि भनेर कहिल्यै खाना नपकाऊँ। हो, पाहुना आउनु होला, पाहुनाका लागि त्यो बनाएको होला। हे प्रभु, अब आज पाहुनालाई मैले खुवाउनै पर्छ, त्यसैले त्योभन्दा पहिले उहाँहरूलाई खुवाउनुभन्दा पहिले म हजुरलाई यी कुरा बनाएर टक्र्याउँछु अनि त्यही प्रसादको रूपमा दिन्छु है भनेर राखेर हामीले त्यो गऱ्यौँ भने, त्यो हामीले खुवायौँ भने त्यो प्रसाद खुवाएको ठहरिन्छ। अनि सबैलाई त्यहाँ राम्रो पनि हुन्छ, कसैको पेट पनि दुख्दैन, फुड पोइजन पनि हुँदैन। त्यहाँ खाएर सबै तृप्त हुनुहुन्छ। आहा कति मिठो भन्ने भाव आउँछ। हामीसँग त्यो भाव पलाउनु पर्छ। सात्विक कुरा मात्रै हामीले खानुपर्छ। तामसी भोजन हामीले गर्नु हुँदैन, किनभने तामसी भोजनले बुद्धि बिगारिदिन्छ। खानु नहुने भन्ने कुरा होइन। तामसी चिजले बुद्धि बिगारिदिन्छ, राजसी चिजले बुद्धि बिगारिदिन्छ। मान्छेमा भित्र रगतलाई तताइदिन्छ, ब्लड एकदम हिटेड भएर आउँछ। त्यो रगत तातेर आइसकेपछि अनि मान्छेले केही देख्दैन। जब मान्छेको रगत तातेर आउँछ त्यसपछि मान्छेको बुद्धि नै बिग्रन्छ। त्यही तात्तै तात्तै हुँदै जाँदा अनि प्रेसर बढ्छ, ब्रेन स्ट्रोक हुन्छ, कहिले कहिले हार्ट स्ट्रोक हुन्छ, के हुन्छ के हुन्छ। त्यसैले हे मनुष्य हो, तिमीहरूले समविभाग बाँडेर खान सिक। बाँडेर खान सिक्यौ भने अनि बल्ल त्यो अमृत बन्छ र तिमीलाई बडो राम्रो हुन्छ, अरूले पनि खान पाउँछन्। किन अर्को एउटा भोकै मरिरहेको छ, हामी धेरै खाएर तन्न भएर हामी मर्न खोजिरहेका छौँ। यो राम्रो भाइ, संसारमा दुई थरी मान्छे हुन्छन् नि, एउटा धेरै खाएर मर्न खोज्ने, अर्को खान नपाएर मर्न खोज्ने। हेर्नु, खान नपाएर मर्ने एक थरी छन्, अर्को धेरै खाएर मर्ने अर्का थरी छन्। यस्तो नहोस्, समविभाग होस्, बाँडेर खाऊ। त्यो बाँडेर खाने कुरालाई सबभन्दा पहिले त भगवानमै समर्पण गर।
भगवानलाई नै समर्पण गर बडो भक्तिपूर्वक। तिम्रो समर्पण त त्यही हुनुपर्छ। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न ता केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। हवोस् नाथ जिउना र रस उमारी, कृपा गर्नुहोस् भावका हे पुजारी। न ता भिल्लिनीका बयर झैँ छ मिठो, न भो मित्रजीका कनिका सरीको। रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभु लिदिनुहोस् पाउमा बिन्ती गर्छौँ। न मेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यो जे जति शुद्ध भो मात्र अर्चन। यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। कति राम्रा भाव छन्। प्रभु दिदी त हजुर आफै त हामीले के कमाएको हो र? हजुरले नदिएको भए यो कहाँबाट प्राप्त हुन्थ्यो? हजुरले दिएको हजुरलाई नै समर्पण गर्दैछौँ भनिदियो, खायो फेरि आफैले। त यस्तो मजाको परम्परालाई आज हामीले बिर्सिएका छौँ। धेरैले बिर्सिएका छौँ। सम्झने बडो थोरै छौँ। सबैले बिर्सिएका त पक्कै छैनौँ, तर यो बिर्सनुको पछाडि हामीले नजानेर हुन सक्छ। जानेपछि त हामी यस्ता राम्रा कुरालाई कहिल्यै पछि पार्दैनौँ। यस्ता राम्रा कुरालाई हामीले चाहिँदैन भन्दैनौँ। किन मान्छे त जति सक्दो राम्रो, सकारात्मक पक्ष, असल कुरा यसैमा चाहिँ लागि परिरहेको छ मान्छे। जानेपछि मान्छेले राम्रो काम अवश्य गर्छ। जानेर पनि राम्रो काम गर्दैन भने त्यही मान्छेलाई भनिन्छ दानव। त्यो दानवतालाई हटाउने क्रममा हामीले धेरै बुँदाहरूको व्याख्या गर्दै आउँदा आज हामी संविभागमा आइपुगेका छौँ। सायद यो कति राम्रो बुँदा छ, यहाँहरूले महसुस गर्नु नै भयो होला। त भक्त सज्जन, यति मात्रै होइन, अब पूर्ण मानव हुनका लागि हामीले गर्नुपर्ने अर्को बुँदा छ। मैले यो संविभागलाई यति मात्रै भने, किनभने यति भनेपछि यहाँले बुझिहाल्नुहुन्छ। बुझ्नेलाई इसारा काफी भने जस्तै यति भनेपछि ल यसो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भइहाल्छ, सकिजान्छ। अब यस पछाडि अर्को छ आत्मदेवता बुद्धि। अरे मनुष्यमा हुनुपर्ने अब अर्को एउटा गुण हो आत्मबुद्धि र देवता बुद्धि। यी दुईटै बुद्धि पनि मानिसहरूमा हुनुपर्छ। त्यो भनेको के हो त? आत्मबुद्धि भनेको के हो त? कस्तो बुद्धिलाई आत्मबुद्धि भनिन्छ, कस्तो बुद्धिलाई देवत्व बुद्धि भनिन्छ, यो कुरा पनि अब हामीले राम्ररी बुझ्नुपर्छ। त भक्त सज्जन, अब आयो कुरो, यसको व्याख्या गर्नुभन्दा पहिले एकचोटि हामी सोचौँ, सम्झौँ। यो संसारको भयावह स्थितिलाई पहिले सम्झौँ। यो संसारमा आज के कस्ता कार्यहरू भइरहेका छन्, के कस्ता कदमहरू चालिएका छन्, हामी मानवहरू आज कसरी बाँच्नु परिराखेको छ, कस्ता कस्ता कुकृत्यहरूले यहाँ ठाउँ पाइसकेका छन्, सोझा सिधा जनताले कसरी रोएर बाँच्नु परेको छ, बाठा बलिया बाङ्गाले कति मोज गरेका छन्, आफ्नो परिश्रमले 10 नङ्ग्री खियाएर अगाडि बढ्न खोज्ने, परिश्रमको फल खान खोज्नेहरूलाई कति दुःख छ, तर अर्कालाई शोषण गर्नेको कत्रो फुर्ती छ। त्यतातिर हामी एकछिन सोचौँ त, कहाली लाग्दो अवस्था छ। एउटा मानवले अर्को मानवलाई सताइराखेको छ, एउटा मानवले अर्कालाई तडपाइराखेको छ, एउटा मानवले अर्को मानवलाई सखा पारिराखेको छ। हामी आँखा चिम्लेर एकचोटि सोचौँ त, कस्ता कस्ता कुराहरू यहाँ भएका छन्। आज यही हाम्रो समाजमा
चेलीबेटीको बेचबिखन भइराखेको छ। हाम्रा चेलीबेटीहरू बिक्री भइराखेका छन्। बेच्ने हामी पुरुष भनाउँदाहरू छौँ र हामीलाई साथ दिने त्यही चेलीबेटीहरू मध्येकै कोही चेलीबेटीहरूले यस्तो कार्यमा साथ दिइराखेका छन् र हाम्रा आफ्नै चेलीबेटीहरूलाई हामी धमाधम बेचिराखेका छौँ। यो कोबाट भएको छ? हामीबाटै भएको छ। र यो कुरा यही आत्मबुद्धि र देवता बुद्धिसँग सम्बन्धित छ। मैले यसको व्याख्या गर्नुभन्दा पहिले किन यसको आवश्यकता पर्यो भन्ने कुरा बुझाउनका लागि मैले यहाँहरूलाई पहिले भएका क्रियाकलाप के छन् त्यतातिर लाँदैछु। चेलीबेटीको बेचबिखन। अर्को छ भ्रष्टाचारको व्यापकता। आज समाजमा कति भ्रष्टाचार मौलाएको छ। त्यो भ्रष्टाचार कसरी झाँगिएको छ, त्यो भ्रष्टाचारले हाम्रो समाजलाई कसरी जकडेको छ, त्यो हामी कल्पना गरौँ त। त्यो भ्रष्टाचारको कारणले गर्दा कामको गुणस्तर हेरौँ। हामीले प्रशस्त समाचारमा पढ्न पाइरहेका छौँ 3 महिना अगाडि बनेको पुल भत्किसक्यो। हामीले सञ्चार माध्यमबाट यी कुराहरू पाएका छौँ। 2 महिना अगाडि गरेको पिच उक्किसक्यो। अनि प्रयोग गर्ने सामानहरू कमसल परेकाले सारा सिस्टम नै खराब भयो। औषधिले काम गरेन, बिजुलीका सामानले काम गरेनन्, बल्ब बाल्न पाएको छैन, जल्दिन्छ। ट्रान्सफर्मर ल्याएर 2 दिन राखेको छैन, पड्किदिन्छ। पिच आज गर्यो 10 दिन पछाडि उक्किसक्छ। अनि यस्तै कामहरू यी सबै के हुन्? यी भ्रष्टाचार हुन्। भ्रष्ट भनेको खराब आचार भनेको व्यवहार। भ्रष्ट प्लस आचार भ्रष्टाचार। भ्रष्ट भनेको नराम्रो, सोच्नै नसकिने आचारलाई भनिन्छ भ्रष्टाचार। त हाम्रो समाजमा यो पनि त्यत्तिकै फैलाइरहेको छ। अर्को इमानदारीता। कोही कसैप्रति इमानदार छैन। सब मै ठुलो, मै जान्ने, म भन्दा जान्ने त कोही छैन भन्ने भावले परिपूर्ण भइसके सबै। यस्तो अवस्थामा आज हामीले हिँड्नु परेको छ। ठग्ने पाइलै पिच्छे ठाउँहरू छन्। चाहे तपाईँ किनमेल गर्न जानुहोस्, चाहे तपाईँ घुम्न जानुहोस्, चाहे तपाईँ कुनै काम गर्न लाग्नुहोस्, त्यहाँ जोगिन बडा गाह्रो छ। यस्तो अवस्थामा आज हामी बाँचिराखेका छौँ। के होइन ल भन्नुहोस् त? हामीले हाम्रै घर आँगनमै पनि भएका क्रियाकलापमा देखिरहेका छौँ नि। कति भ्रष्ट कामहरू भइरहेका छन्, तर बोल्न पाइँदैन। बोल्यो भने त त्यहाँ सबै भ्रष्टको जमात आउँछ र उसलाई एक्का बनाउँछ। अनि उसैमाथि तथा नाम गाली हुन्छ, उसैमाथि जघन्य अपराध हुन थाल्छन्। सब एक मुख लागेर यही चाहिँ फटाहाउ भन्छन्। तर जसले सत्य कुरा गरेको थियो, त्यसैले आज सत्य चाहिँ असत्य भइसक्यो, असत्य चाहिँ सत्य भइसक्यो। यस्तो अवस्था आइसकेको छ समाजमा। त्यो कारण के हो त भन्दा आत्मबुद्धि र देवता बुद्धिको कमीले गर्दा त्यो भएको हो। अरु केही पनि होइन। बुद्धि जे कुरा गरिन्छ बुद्धि लगाएर गरिन्छ। त्यो बुद्धि अलिकति लडा न, बुद्धि लडाएपछि त्यो काम गर्न सकिहालिन्छ नि। खै तेरो बुद्धि हामी भन्छौँ नि। बुद्धिको कति महत्त्वपूर्ण भूमिका हुँदो रहेछ जीवनमा। यसको त बुद्धि नै छैन। आहा, यो त क्या बुद्धिमान छ। यिनी दुईटा कुरा त छन्। यसको बुद्धि नै छैन, यो बडो बुद्धिमान छ। त्यसैले यहाँ भन्छ आत्मबुद्धि र देवता बुद्धि। ल हेर्नु,
पूर्ण मानव हुनका लागि, मानवता फस्टाउनका लागि, मानवता हुर्किनका लागि चाहिने कुरा के रहेछ त भन्दा आत्मबुद्धि र देवता बुद्धि। मैले यसको व्याख्या किन गर्नुपर्छ, किन चाहियो भन्ने कुरा तर म अहिले गइनँ। पहिले त मैले उदाहरण दिएँ यहाँहरूलाई। यसको अभावमा यस्ता कर्महरू भइरहेका छन् हाम्रो समाजमा। घर परिवारमै हेरौँ, खाने लाउने कुरामा नै अहिले यही खाने लाउने कुरामा हामीले कति ठाउँमा सुन्छौँ, बाउले छोरो मार्यो अरे, बाबुद्वारा छोराको हत्या, यत्र अक्षरमा हामीले पढ्न पाउँछौँ। अनि पढ्न पाउँछौँ श्रीमतीद्वारा श्रीमानको हत्या, अनि फेरि अर्को समाचार पढ्न पाउँछौँ श्रीमानले श्रीमतीको जघन्य हत्या गरे। ल हेर्नु, अनि खाना लाउने कुरामा अर्थात् घर व्यवहारमा बाउ आमा र छोरा बुहारीको बीचमा काट हुन्छ, बाजा बाज हुन्छ, मारा मार हुन्छ। किन भन्दा यही सुख सुविधाका लागि। त्यो सुख सुविधा आफूलाई चाहिन्छ भने उसलाई पनि चाहिन्छ भन्ने कुरा सोच्नु पर्छ कि पर्दैन? हो, यही कुरालाई भन्छ आत्मबुद्धि। मलाई जस्तो इच्छा हुन्छ उसलाई पनि त्यस्तै इच्छा हुन्छ भन्ने ठान्दिनु आत्मबुद्धि हो। मलाई जस्तो कुराले आनन्द दिन्छ उसलाई पनि त्यस्तै कुराले आनन्द दिन्छ भन्ने ठान्नु आत्मबुद्धिको विकास हो। मलाई जुन कुराले दुःख दिन्छ, मलाई जुन कुरा राम्रो लाग्दैन, त्यो कुरा उसलाई पनि अवश्य लाग्दैन, त्यसैले मैले गर्नु हुँदैन भनेर सोच्नु आत्मबुद्धि हो। म यो स्तरको मान्छे हुँ, मैले यति कुरा गर्नुपर्छ, मेरो यति कर्तव्य छ भनेर कर्तव्य निर्वाह गर्नु आत्मबुद्धि हो। आज यो लगभग शून्य भइसकेको छ। आज त अनायका विनश्यन्ति नश्यन्ति बहुनायकाको सूत्र लागू भइसकेको छ। यहाँ त सबै जान्ने नजान्ने भन्ने कोही पनि भएन, तर नेतृत्व कसको मान्ने भन्ने कुरा हराइसकेको छ। एउटाको नेतृत्वमा रहेर काम गरियो भने त्यो ठाउँमा विकास हुन्छ। आज त्यो परम्परा हराएको छ, किनभने आत्मबुद्धि र देवता बुद्धिको खडेरी लागेको छ हाम्रो दिमागमा। आज हामीमा खडेरी लागेको कुरा, हामीमा अभाव हुँदै गएको कुरा, हामी भित्र खड्किएको कुरा नै आत्मबुद्धिको कमी र देवता बुद्धिको कमी हुनु हो। शास्त्रले प्रष्ट व्याख्या गरिदियो, मनुष्य हो तिमीहरू यदि पूर्ण हुने हो भने तिमीमा आत्मबुद्धि आउनै पर्छ। आत्मबुद्धि तिमीमा आयो भने तिमीले आफू र अरूलाई राम्रोसँग व्यवहार गर्न सक्छौ। तिमीबाट कुकार्य कहिल्यै पनि हुन सक्दैन। बुवालाई कस्तो सम्मान गर्नुपर्छ, आमालाई कस्तो सम्मान गर्नुपर्छ, छोरालाई कस्तो सम्मान गर्नुपर्छ, बुहारीलाई कस्तो व्यवहार गर्नुपर्छ, अरू साना केटाकेटीहरूलाई कस्तो व्यवहार गर्नुपर्छ, इष्टमित्रलाई कसरी व्यवहार गर्नुपर्छ, यी सारा कुरा यही आत्मबुद्धिभित्र आउँछन्। घरमा पाहुना आयो, उसलाई हामीले हेला गऱ्यौँ भने म पनि भोलि अर्काकामा पाहुना भएर जाँदाखेरि अर्काले मलाई यसै गरौँ भने के होला भन्ने सोचिदियौँ भन्ने बित्तिकै त आत्मबुद्धि त आइगयो नि। त्यहाँ त नराम्रो गर्दै गरिन्न। आज मैले मेरा बाबुआमालाई दुःख दिएँ, तर भोलि मेरो सन्तानले मलाई नै दुःख दियो भने मलाई कस्तो चोट पर्ला, त्यो सोचिदियौँ भने आत्मबुद्धि आयो कि आएन? आफू जस्तै अर्कोलाई पनि ठान्दिनु नै आत्मबुद्धि हो। आज यसको 90% खडेरी परिसकेको अवस्था छ। यहाँ त के भइदियो भने आफू मात्रै बाँचौँ, आफू मात्रै खाउँ, अरू जेसुकै होस् जोसुकै जे हुन् भन्ने भावनाको विकास भइराखेको छ। यो हुनु भनेको आत्मबुद्धिको
कमी हुनु हो। आत्मबुद्धि रूपी टनिक, आत्मबुद्धि रूपी भिटामिनको कमी भयो। जब भिटामिन डी कमी हुन्छ हाम्रा हड्डी अत्यन्त कमजोर बन्छन्। त्यसैले त्यो बनाउनका लागि हामीले सूर्यको ताप लिनुपर्ने हो कि सनबाथ भनौँ न अहिलेको सनबाथ। वाटर बाथ त छँदैछ, सनबाथ भनेको सूर्यमा बसेर सूर्यको किरणमा आनन्दसँग शरीरलाई तताउनु सनबाथ हैन, सूर्यको किरणमा बस्नु। त्यसले के गर्यो? हड्डीलाई बडो दह्रो बनाइदियो, अर्थात् त्यो तत्त्व चाहियो। आज मानवमा यो आत्मबुद्धि भन्ने तत्त्वको कमी भएकै कारणले कर्तव्य अकर्तव्य छुट्टिन छोड्यो। यो घर घरमा पीडाको अवस्थामा छ। हरेक घरमा यसले सताइराखेको छ। हिजो आज कसैले व्यक्त गर्लान्, कसैले नगर्लान्, कसैकोमा देखिएला, कसैकोमा नदेखिएला, तर अहिले व्याप्त भएर रहेको छ यो आत्मबुद्धिको कमी। त यो कमी हुनुको कारण के हो त भन्दा हामीले यस्ता शास्त्र पढ्दैनौँ, हामीले यस्तो ज्ञान दिँदैनौँ। न विद्यालयमा दिन्छौँ, न विश्वविद्यालयमा दिन्छौँ, न घरमा दिन्छौँ, कहीँ पनि दिँदैनौँ। न ढाँटिकन भन्दाखेरि दिइहाल्यौँ भने एकछिन एउटा कतै हो जस्तो भनेर यसो कतै कतै बताइदिने, यसो छोइदिए जस्तो गर्ने होइन, मैले त भनेकै छु नि भनेर। हामी अरू कुरालाई जति प्राथमिकता दिन्छौँ त्यसको अरू 50% थपेर यस्ता कुरामा प्राथमिकता दिएर पढाइयो भने पो अनि बल्ल सबैले बुझ्छन्। आज त्यो परम्परा छैन। तपाईँहरूले आफ्ना छोराछोरीहरूलाई विद्यालयमा पठाउनु भएको छ, विश्वविद्यालयमा पठाउनु भएको छ, ल यो नैतिकताको कुरा खोज्नुहोस् त कहाँ छ, कुन पाठमा, कुन चाहिँ किताबलाई प्राथमिकता दिएर गरिन्छ। हद्द पढाइहालियो भने अरू 100 नम्बरका किताब मार्क्स आउने पढाइयो भने नैतिक शिक्षा भन्ने चाहिँ 25 या 50मा लगेर सीमित गरिएको हुन्छ। हामीले त त्यो शिक्षा क्षेत्रमा त्यो अनुभव गरिसकेका छौँ। नैतिक शिक्षा भन्ने कुरा ऐच्छिक बनिसकेको छ। यो मेजर हुनुपर्ने कुरा हो। यो अरू 100 पूर्णाङ्कका हुन्थे भने यो 200 पूर्णाङ्कको हुनु पर्थ्यो। आज यो घट्दै घट्दै 25 र 50मा सीमित भइसकेको छ। अनि के प्राथमिकता पाउला, उसले के ध्यान देला, अनि मान्छे पूर्ण मानव कसरी बन्छ ला? हामी विचार गरौँ त। भरिसके त नैतिक शिक्षा पढाउँदैन होइन। मोरल एजुकेसनको नाममा केही अलिकति केही पढाइन्छ, त्यो पनि मार्क्स कम, त्यो पनि ऐच्छिक, यो भनेको खासै केही पर्दैन, यो विद्यार्थीलाई यसो अलिअलि गर्ने भन्ने पक्षमा छौँ। तर यसैले हो पूर्ण मानव बनाउने शिक्षा र संसारको आधार यही थियो, विकासको आधार यही थियो, उन्नति र प्रगतिको आधार यही थियो। यही आधारलाई चाहिँ हामीले कमजोर बनाएर मार्क्समा अथवा अङ्कमा पनि त्यसलाई राख्दाखेरि 25-50मा राखिदिएका छन्। अरूलाई 100, 150, 200मा राखे फुल मार्क्स। अरू विषय छन् भने यो नैतिक शिक्षा एकदम कमजोर अवस्थामा पारिएको अवस्था हामीले नै बनाएका छौँ, सिर्जना गरेका छौँ। किन राष्ट्र चलाउनु त तपाईँ हामी नै हौँ भनौँ न, हामी नै हौँ। किन हामीले चुनेका प्रतिनिधिलाई हामीले माथि पठाएका छौँ। उहाँहरू नै विधायक बनेर बस्नुभएको छ, अथवा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा उहाँहरू नै बस्नुभएको छ। त्यस्ता जान्ने मान्छेलाई छान्ने हामी कम जान्ने त छैनौँ होला। अनि खै हामीले त्यो बुझ्न सकेको। त्यस्ता विद्वानहरूलाई, त्यस्ता गर्न सक्नेहरूलाई, त्यस्तो दूरदर्शी नेताहरूलाई छान्ने हामी कम बुद्धिमान छौँ। अनि यो दोष कसलाई दिने? त्यसैले आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहम प्रपद्ये। हाम्रा वेदका ऋचाहरूले यस्तै उद्घोष गरिराखेका हुन्छन्, तर खै हामीले बुझेका छौँ। त्यसैले हामी मूर्ख हौँ कि सज्जन हौँ? अब आफूले आफैलाई एकचोटि मूल्याङ्कन गर्नुपर्ने छ। ए म कस्तो मान्छे रहेछु, म मूर्ख रहेछु कि सज्जन रहेछु? मैले कस्तालाई छानेर पठाएछु, मूर्खलाई पठाएँ कि सज्जनलाई पठाएँ? म मूर्ख भए मूर्खैलाई पठाएँ, म सज्जन भए सज्जनलाई पठाएँ। यसमा त कुनै विवादै छैन। तर अब के कस्तो हुँ भन्ने कुरा बुझ्नका लागि त कामले देखाउने भयो।
त्यसले सबैको लागि काम गर्यो, राम्रो काम गर्यो भने मैले सज्जन मान्छेलाई पठाएको रहेछु, मेरो प्रतिनिधि बडा ठिक रहेछ भन्ने कुरा ठान्नु पर्यो। यदि गरेन भने थुक्क उसलाई दोष होइन, मै पो खत्तम रहेछु, यस्तालाई मैले भोट हालेँ, यस्तालाई मैले पठाइदिएँ भनेर आफैलाई धिक्कार्नु पर्यो। त्यसैले आत्मबुद्धिको त साह्रै ठुलो भूमिका छ दर्शक महानुभाव। अब रह्यो देवता बुद्धि। देवता बुद्धि भनेको पनि के हो भने उसमा पनि देवतत्व छ, ममा पनि देवतत्व छ, त्यसैले मैले उसलाई पीडा दिनु हुँदैन भन्ने कुरा सोच्नु देवता बुद्धि हो। भनेको सबैको यो आत्मबुद्धि र देवता बुद्धि मिल्दा जुल्दा छन्। देवता बुद्धिले पनि के गर्छ, सात्विक भाव राख, कसैलाई दुःख नदेऊ, तिमीले कहिल्यै पनि अर्कालाई पीडा दिनु हुँदैन, दुःख दिनु हुँदैन, तिमी मानव हौ, तिम्रो मानवीय कर्तव्य यो होइन भन्ने किसिमको भाव आउने देवता बुद्धि हो। यसको अभावमा आज संसार त्रस्त भइसकेको छ, भयग्रस्त भइसकेको छ। आज यहाँ हत्या र हिंसा बढेका छन्, दिन 2 गुना रात 4 गुना बढेका छन्। अनि अन्याय र अत्याचारहरू झन्झन फस्टाउँदैछन्, कुकृत्यहरू फस्टाउँदैछन्। आज बन्दुक बनाउने कारखानाहरू र बम बनाउने कारखानाहरू मौलाइराखेका छन्, फैलिराखेका छन्। तर एउटा मानवलाई शान्ति छर्नुपर्छ, हामी मिलेर बस्नुपर्छ, बाँच्नुपर्छ भन्ने त्यस्ता विश्वविद्यालय खुल्दै बम र बारुद बनाउने कारखाना बडो फस्टाएका छन्, बन्दुकको व्यापार खुब फस्टाएको छ, बमको उद्योग झन मौलाएको छ। तर यस्ता नैतिकताले पूर्ण भएका कुराहरूलाई पठन पाठन गर्ने ठाउँहरू विश्व स्वास्थ्य सङ्गठनले पनि हेरेको छैन, संयुक्त राष्ट्र सङ्घले पनि हेरेको छैन। अब हाम्रो त अरूको के कुरा। अहिले आएर अलि कता यसको आभास हुन थालेको छ, सबैले महसुस गर्न थालेका छन्, हामीले त वास्तवमा ठिक काम गरेका रहेनछौँ कि क्या हो भन्ने कता महसुस हुन थालेको छ। किनभने आफ्नै छोराछोरीहरूले आफैलाई गलहत्याएका बखतमा थाहा हुन्छ मैले कस्तो शिक्षा दिएछु र मेरा छोराछोरीले मलाई गलहत्याए, मैले कस्तो संस्कार दिएछु र आज त्यही संस्कार पाएको मेरो सन्तानले मलाई गाली गर्यो, मलाई घरबाट निकालिदियो। यो कुरा हामीले सोचौँ त। हाम्रै देशमा पनि आज वृद्धाश्रमहरू बढै छन्, वृद्धाश्रम बडो वृद्धि भइरहेको छ। वृद्धाश्रममा किन? ती बुढा भएका बाबुआमालाई घरमा राख्न छोडेर वृद्धाश्रममा राख्ने ती सज्जन छोराछोरीहरूकै कारणले गर्दा भएको होइन त? दुर्जन कसरी भनौँ? पढे लेखेका छन् होइन भने वृद्धाश्रम बढ्नु हुँदैन, वृद्धाश्रम बढ्नु हुँदैन। असल राष्ट्रमा वृद्धाश्रम बढ्नु हुँदैन। त्यहाँ त हरेक वृद्धलाई मातृदेवो भव पितृदेवो भव भनेर देवता तुल्य मानेर घरमा राख्नुपर्ने ठाउँमा अनि लगेर पैसा दिएर महिनाको यति दिन्छु तर यो कचकच सहन सक्दिनँ, बर्बाद भयो भनेर आफूले लगेर राखिन्छ। भोलि आफूलाई पनि त्यसै गरी राख्न खोज्दाखेरि अनि आँसु चुहाएर होला। यही हो आत्मबुद्धि र देवता बुद्धिको कमी हुनुको कारण। यो कस्तो टनिक रहेछ, यो कस्तो भिटामिन रहेछ, विचार गरौँ त। मानवलाई पूर्ण मानव बनाउनका लागि आत्मदेवता बुद्धिको बडो खाँचो परेको छ। आज हाम्रो शिक्षाले, आज हाम्रो दीक्षाले यो आत्मबुद्धि र देवता बुद्धिको विकास गर्ने काम कहीँ पनि गरेको छैन। सबभन्दा ठुलो त सिक्ने ठाउँ हो। सिक्ने ठाउँ भनेका घर, विद्यालय यिनै नै हुन्। यी दुवै ठाउँमा यसको खडेरी परिसकेको छ। किनभने स्वयं म अभिभावकले जानिनँ भने मैले मेरा सन्तानलाई के सिकाउँला? अनि त्यहीँबाट गडबडी सुरु हुन्छ। अनि त्यो गडबडी पछि आफ्नो जीवनमा जब पर्छ अनि चेतिन थाल्छ। आकाशको राहु, पातालको केतु, एकपल्ट नपरी कसरी चेतु भन्ने त हाम्रो उखानै छ।
अनि समय घड्किएपछि, समय बितिसकेपछि चेतिन्छ अथवा अनुभव हुन्छ, त्यतिखेर केही गर्न सकिने अवस्था हुँदैन। अनि हामी त्यतिखेर रोएर बस्नुभन्दा केही विकल्प देख्दैनौँ। आँसुलाई पिउनुभन्दा हाम्रो अर्को कुनै विकल्प हुँदैन। अनि आफूले आफैलाई धिक्कार्नुभन्दा पर केही रहेको हुँदैन। तसर्थ दर्शक महानुभाव, कुरा गर्दै जाँदा यस्ता कुराहरू हामीलाई पूर्ण मानव बनाउनका लागि के कुरा आवश्यक पर्दा रहेछन् भन्ने कुरा हामीले धेरै बुझ्दै आइसकेका छौँ। हामी यो हुन त यसलाई धेरै भन्न सकिन्छ, तर पनि हामी लगभग अब अन्तिम चरणमा आइपुग्दैछौँ। यी कुराहरू बुझिसकेपछि बल्ल हामी पूर्ण मानव हुन्छौँ, सच्चा मानव बन्न सक्छौँ, अथवा त्यतातिरको बाटो हामीले समातिसकेका हुन्छौँ। त्यस पछाडि भने भगवत तत्त्व कसरी प्राप्त गर्ने अनि भगवानले बताएका कुरालाई कसरी बुझ्न सकिन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यो थाहा पाउनका लागि उपयुक्त साधन बन्नु पर्यो। जसरी अहिले हामी यो कोठामा बसेर तपाईहरूको घर घरमा देखिएका छौँ, उपयुक्त साधन भयो, त्यहाँ नेट भयो, केबल भयो, त्यो नहालिकन यो हेर्न खोज्यो भने यो हामी देख्न सक्दैनौँ। त्यस्तै हो, हामी भित्र पनि त्यो नेट जोड्नु पर्यो, त्यो केबुल जोड्नु पर्यो। मानवताको केबुल जोड्ने क्रम अहिले भइराखेको छ। यो मानवता रूपी केबुललाई जोड्नका लागि हामीले प्रयास गरिरहेका छौँ। आशा छ यहाँहरूले अब जोड्न लागिसक्नु भएको छ। यसलाई चाहिने सामानहरू पक्कै जोरजम्मा गरिसक्नु भएको छ। जुन दिन यहाँहरूले आफूभित्र त्यो केबुल जोड्नुहुन्छ, त्यतिखेर आँखा खुल्नेछन्, घैँटामा घाम लाग्नेछ, अनि म पनि यसो गर्छु है भन्ने भावना हामीमा आउनेछ र हामी पूर्ण मानव बनेर अनि भगवत तत्त्व के रहेछ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। तसर्थ भक्त सज्जन, आजको प्रसङ्गलाई भने अब यति भन्दै लाग्छ, यी धेरै महत्त्वपूर्ण कुराहरू हुन्। यति भन्दै यही बिट मार्ने अनुमति चाहन्छु, किनभने समयले हामीलाई कहिल्यै पर्खँदैन। यहाँहरूलाई पनि सुन्दा सुन्दा दिक्क लागिसक्यो होला, कति भनेको होला, कति फलाकेको होला भन्ने पनि लाग्ला, तर त्यो नठानिदिनु होला, किनभने यी कुराहरू हाम्रा लागि अमृत तुल्य छन्। यी अमृतमय बाणीलाई अलिकति भए पनि जानी नजानी सुनिदियो भने पनि केही न केही त काम लाग्छ। त्यसैले यहाँहरूले अवश्य बुझिदिनु हुनेछ। मेरो भनाइबाट कसैलाई चोट पुग्न गएको छ भने क्षमा चाहन्छु। मैले कसैलाई आघात पार्न खोजेको छैन, कसैलाई चोट पुर्याउन खोजेको छैन, मैले कसैलाई आक्षेप लगाउन खोजेको होइन। मैले त समग्र मानव जातिको कल्याण कसरी हुन्छ र त्यो कल्याण हुने क्रममा हामीले के कुराहरू थाहा पाउनु पर्ने रहेछ। किन सबैसँग किताब नहोला, सबैले हेर्न नपाइएको होला, बुझ्न नपाइएको होला। यो संसारको साधनले माध्यम बनाएर जे कुरा बताउँछ त्यसलाई अलिकति पनि बुझ्न पाइयो भने पक्का पनि कृतकृत्य हुनेछौँ। अलिकति केही मनमा ज्ञान पस्नेछ भन्ने ठान्दिनु हुनेछ भन्ने यिनै उद्गारका साथ आजलाई भने म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको आजको दिन अत्यन्त सुखद रहोस्, मङ्गल रहोस्, शुभ रहोस् र मानवता रूपी त्यो अमृत अब भरिँदै आओस्। हरि ओम।